पर्वत तमु समाज देवदहभित्र आबद्ध आमा बुबा दाजुभाइ दिदीबहिनीहरू जो कोही पनि विदेशलाई कर्मथलो बनाई सकुशल स्वदेश फर्केको उपलक्ष्यमा खुसी व्यक्त गर्दै फुलमाला गरी स्वागत गर्ने चलन छ। रोदी परम्परालाई र आफ्नो संस्कार संस्कृतिलाई जीवन्त राख्नको लागि पर्वत तमु समाज देवदहले रोदी कार्यक्रम सञ्चालनमा ल्याएको छ। अब भने रोदीको सम्पूर्ण गतिविधिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। माघी समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री माघी समितिका सचिव आदरणीय व्यक्तित्व श्री आशा तमुजी बनाउन चाहन्छु। तमुजी सचिव देवकुमारी तमुजी मूल समितिका अध्यक्ष श्री ताराप्रसाद गुरुजी त्यसैले म मूल समितिका उपाध्यक्ष आदरणीय श्री रसबहादुर त्यसै गरी मूल समितिका सचिव आदरणीय व्यक्तित्व श्री भरत तमुजी बनाउन चाहन्छु। इस समाज का वरिष्ठ सलाहकार तथा प्रमुख लिपि भाषा का वीर अथवा विज्ञ हुनुपर्छ उहाँनुहुन्छ वीर तमुजी त्यसैगरी वरिष्ठ सल्लाहकार हुनुहुन्छ हामीसँग आदरणीय श्री गोमबहादुर गुरुजी। त्यसै गरी हाम्रो प्रमुखहरूको एउटा छुट्टी पहिचान छुट्टी पत्रकारितालाई पहिचान बनाउनु भएको आचार्य हाम्रो दाजु श्री देवराज त्यसै गरी मूल समितिका सल्लाहकार ताराप्रसाद गुरुजी उहाँलाई साथ दिनको लागि म हाम्रो माघी समितिका सम्पूर्ण आमालाई हार्दिक अनुरोध गर्न चाहन्छु। शेरबहादुर गुरुङजी शेरबहादुर गुरुङ त्यसै गरी हामीलाई भाइ विशाल गुरुङ सन्जु गुरुङ त्यसै गरी विशाल गुरुङको आफ्नै प्यारो भाइ अभिषेक गुरुङ व्यक्तिगतको लागि म माघी समितिका उपाध्यक्ष आदरणीय श्री व्यक्तित्व माया तमुजीलाई हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यस सभाका सभा अध्यक्षज्यू र मञ्चमा असीम सम्पूर्ण अतिथिज्यूहरू तथा उपस्थिति पाहुनाहरू र यस कार्यक्रमको सभा बढाइदिनु हुने निम्ति बाँड्नुभएका सम्पूर्ण समिति सदस्यज्यू म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। छाजलो। यसै समाजका वरिष्ठ सल्लाहकार साथै तमु भाषाका सांस्कृतिकविद अग्रज व्यक्तित्व श्री भीम तमुजुलाई म बोलाउन चाहन्छु। पर्वत तमु समाज अन्तर्गत पर्वत मागी तमुसो हिरा छोक्दी को आयोजनामा आज हामीले तमु समाज हलभित्र एउटा रोदी कार्यक्रम हामीले सञ्चालन गर्न गइरहेका छौँ। हामीले यो रोदी परम्परा चाहिँ हाम्रो परपूर्व कालदेखि हाम्रो गुरुङहरूको चाहिँ एउटा पहिचान हो। हामीले सेवा म्याराब लव भन्ने चाहिँ यो धेरै पहिलेदेखि नै चाहिँ हाम्रो चल्ती चलन हो। यो सेवा म्याराब गर्ने अनि त्यो सेवा म्याराब सँगसँगै चाहिँ हामीले चाहिँ सिउरा गरेर भने अलिक सङ्कलन गरेर चाहिँ हामीले त्यसबाट भएको आएको चाहिँ आम्दानीबाट चाहिँ केही चाहिँ अर्थ सङ्कलन हुन्छ। त्यो अर्थ सङ्कलनले समाजलाई चाहिँ उत्थान गर्ने, समाजको परिवर्तन गर्ने, समाजलाई अगाडि लैजानको लागि हामीले यो कार्यक्रम चाहिँ गर्दै आएका छौँ। यो परापूर्व कालदेखि चाहिँ चल्दै आएको चलन हो र अहिले चाहिँ हामी पर्वत तमु समाजले चाहिँ त्यसलाई अलिकति परिष्कृत रूप चाहिँ दिँदै हामीले हाम्रो समाजमा चाहिँ आउनुभएका विदेशमा गएर अथवा चाहिँ कतै गएर चाहिँ उहाँले एउटा ख्याति कमाएर विदेशमा गएर आय आर्जन गरेर यहाँ आफ्नो आर्थिक उन्नति गर्नुहुने हाम्रो अग्रजहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यहाँ समाजमा ल्याएर सम्मान गरेर त्यो हामीले सामान्य त्यो रोदी कार्यक्रम हामी गर्ने गर्छौँ। मैले यहाँलाई के भन्न चाहन्छु भने पहिले हामीले चाहिँ घर घरमै गएर चाहिँ हामीले त्यो गर्ने गरेका थियौँ। तर अहिले चाहिँ हामीले समाज घरमै गऱ्यो भने चाहिँ सजिलो पनि हुने भयो, फराकिलो पनि हुने भयो, धेरै मान्छे पनि अट्ने भयो। त्यो कारणले हामी समाज घरमा गरेको हो। र म एउटा कुरा के भन्न चाहन्छु भने हामीले यसरी उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। यो सम्मान गरेको भनेको चाहिँ डाँडेको भन्ने चाहिँ सोच्नु भएन। हामीले चाहिँ उनीहरूलाई चाहिँ नराम्रो हिसाबले सोचेको चाहिँ होइन, नराम्रो हिसाबले चाहिँ यहाँ ल्याएर पैसा असुल्ने खालको त्यस्तो व्यवहार गर्न खोजेको होइन। एउटा हामीले सम्मान गर्ने, एक काम दुई पन्थ भने जस्तै त्यसरी चाहिँ हामीले यो काम चाहिँ गर्दैछौँ। समाजमा एउटा कुरा चाहिँ हामीले चाहिँ रोदी परम्परालाई चाहिँ हामी जीवन्त राख्न चाहन्छौँ। हाम्रो रोदी परम्परालाई चाहिँ हामीले अगाडि बढाउन चाहन्छौँ, पहिलो कुरा। दोस्रो कुरो चाहिँ उहाँहरूले गर्नुभएको कार्यलाई हामीले हौसला दिनको लागि, उहाँहरूको चाहिँ प्रोत्साहन दिनको लागि, उहाँहरूलाई चाहिँ अब थप कार्यको लागि अगाडि बढ्नको लागि थप चाहिँ हामीले चाहिँ हौसला प्रदान गर्नको लागि हामीले यो काम चाहिँ गर्दैछौँ। र यसरी गर्दाखेरि हामीले सम्मान पनि चाहिँ हुने, समाजलाई चाहिँ आय आर्जन पनि हुने र हाम्रो रोदी परम्परा पनि चाहिँ हाम्रो बस्ने, यसको संरक्षण पनि गर्ने चाहिँ हुने भएको हुनाले यो परम्परालाई हामीले जीवन्त दिनेछौँ। यसबाट हुने चाहिँ केही कमी कमजोरी छ भने यसलाई हामीले आस्ते आस्ते सच्याउँदै त्यसलाई सुधार्दै लानेछौँ। समाजमा चाहिँ भए गरेको गति कमी कमजोरीले चाहिँ हामी समाजको अगुवाहरूले चाहिँ हामी सधैँ नै चाहिँ हामीले अङ्गीकार गर्दै त्यसलाई सुधार्दै अब समाजलाई अगाडि बढाउने कुरा हो। आज हाम्रो समाजमा यत्रो ठुलो भवन हुन्छ भने कसैले बताएको थिएन। आज हाम्रो समाज यत्रो ठुलो हुन्छ भने कसैले बताएको थिएन। यो हाम्रो आय आर्जन, हाम्रो आर्थिक गतिविधिको कारणले गर्दा यो चाहिँ अवस्थामा पुग्न गएको। त्यसकारण चाहिँ यो सन्दर्भमा चाहिँ हामी यसलाई कन्टिन्युटी गर्नुपर्छ, यसलाई चाहिँ सदैव चाहिँ लैजानुपर्छ भन्ने चाहिँ कुराहरूलाई चाहिँ म यहाँहरूसँग समस्या राख्न चाहन्छु। र अन्तमा यसबाट आउने केही कमजोरी छ भने तपाईँले समाजको बैठकमा तपाईँले राखिदिनको लागि अनुरोध गर्दै यसमा चाहिँ भएको गति कमी कमजोरीले बाटाघाटामा होइन, हाम्रो समाजको कुरा बाटाघाटामा होइन, समाजभित्रै गर्नुपर्छ। कमी कमजोरी छ भने यहाँभित्रै भन्नुपर्छ र यसलाई हामीले सुधार्दै लानुपर्छ भन्ने कुरा यहाँसँग राख्दै म आज सम्मानित हुनुहुने हाम्रो चाहिँ विदेशमा गएर चाहिँ कुकुरको धारमा अथवा चाहिँ विभिन्न चाहिँ आफ्नो लडाइँ, आफ्नो सिप पसिना बगाएर चाहिँ उहाँहरूले जुन खालको मेहनत पसिना बगाएर चाहिँ स्वदेशको लागि केही गर्ने चाहिँ काम गर्नुभएको छ, उहाँहरूलाई म शुभेच्छा प्रकट गर्न चाहन्छु। र उहाँहरूको चाहिँ भावी दिनहरू पनि चाहिँ धेरै राम्रो होस्, उहाँहरूको चाहिँ भविष्य चाहिँ उत्तरोत्तर प्रगतिको कामनाको साथ मेरो आफ्नो भनाइ आउँदै जान्छु। धन्यवाद।